साधु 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 उपासक उपासिका योगी साधक साधिका भी विस्तार थम ध्यान चुनावको अवस्था शरीरे खनाचोंगु विषय उत्पन्न ज्याचोंगु वेदनत विस्तार मर्यावना चोंगु खंक खंक है जीसा ध्यान टुवटिमा छटपटा जीसा लाटु दिसंकेको मिखचाकेको आदि इत्यादि आगछका जीसा या मुझो स्मृति पूर्वक होश पूर्वक विस्तार विस्तार लाटु दिसंकेको यान दिसा विस्तार मूलपट्टि छना जोंगु यता फुली चोया दिसा ला पिन्टियना शोक वन्दने दिसा ला फुली चुया ला पिन्टियना ने चोन दिसा पन्टे बुद्धं पुजेमी रका तल्लेव छक वन्दने याओ धम्मं पुजेमी रका तल्लेव निक वन्दने याओ संगम पुजेमी रका तल्लेव सुख वन्दनीयना अले हना थोई छेगो ध्यान भावना ए छेगो धर्म देशना या ई ख सतिपत्थान देशना या ई या सक्षाना छक पुलिङ चुया लाबिन तेना चोन दिससा आ पण्डे डडास्टे नि पहिला छेस बुद्ध धर्म संघ त्रिरत्नयत वन्दनीय वन्दनला छे सक्षान या सहे सजुइमा पण्डे बुद्धं पुजेमी रका तल्ल्याव पहिलो पटक स्वात्त वन्दनेना विस्तार थावया हन लाबिन तेना है चोरा चुनिउवा अले धम्मं पुजेमी तल्ल्याव हन छक वन्दनीयना विस्तार थावया वो वन्दनीयको अवस्था न छबेस ला धरतया चुन त्यो विस्तार च्याकुपटी तो वन्दनीयको अवस्था स्मृति पूर्वक याको अभ्यास विस्तार ला चिंगा तर चुखले विस्तार कोटिएना अले जे बे विस्तार थिया ले ठयो शरीरमा विस्तार कोटिएना जुनु उडक्को ध्यान पूर्वक यामा अठे अठे छेसन लखे आदर गौरव तया वन्दनीय गुव स्मृति पूर्वक वन्दनीय गु यो को पाक एजा छेसन लखे निर्देशन ये गु टाइम में निर्देशन बी गु टाइम में छेसन सुख सुख वन्दनीय गु अवस्था न तते चाका चाका पच इकाई सकल छेस नापठेन्टो वन्दनीय गुमको पण्डे बुद्धं पुजेमी रका त्या घटना है विस्तार लाचाका लाचाको नसे मैद कोटिएनुगु नसे लाइद बेथियागु नसे कया अले छन न बेन ठन चाहिँ वन्दन छ कोछो अयुगु पटिन चाका चाका अले हान विस्तार था होयगु ला विस्तार आया ठेक जोरेया अयुगु टक पण्डे बुद्धं पुजेमी त्या घटना है अटे चाका दिसने छलपल छिक्पी चाहिँ हाले मजुनी आर्य मौन व्रत है छिपी चुनाचुन जुज्या ठो व्रत छिस फुकुवा मयन्यु जुज्या बिल्कुलै हाले मोहो ठोछौजको व्रत है छेद थौ ध्यान भावना यो कुगाले ज्या चुनी पुण्य संस्कार न यो कुडया चुनी यो जुज्या पण्डे ढ्या खट्न विस्तार ने बुद्धं पुजेमी सबैसँग ढ्याउ मुगो थपेछ विस्तार वन्दनीय दिस थयो शरीर यता सुसो सुसो क्वाउ विस्तार अले आना विस्तार थाव वन्दनीय न थाव ने तो थयो शरीर क्वाउना चोंगु ठावया चोंगु ला जोजोलो पयना चोंगु लाइट छुटेइनुगु डक्को है चाका चाका आना चोंयो
Ananda Dhammang pujemi Bistar Bistar uli fuli bistar yana wandana yana anathawe bistar Sanggang pujemi Bistar kung bisa bistar अगो शरीर को आना चुंगु लायना चुनंगु पूरा का पूरा स्मृति तयागो ध्यान भावना यागो अवस्था वंदना तो यासना न थायगो शरीर यागो गतिविधि या तो चका या स्मृतिवान जो यागो अप्रमादी जीगो लगाता वो है जीगो शरीर या गतिविधि वचन या गतिविधि मन या गतिविधि हरेक काय वाक चित्त या क्रियाकलापे होस्ते चुने गुहे अप्रमादी जीव भगवान बुद्ध यागो 84,000 धर्म स्कंद ठहे अप्रमादी अप्रमाद रहेको शब्द दुथेना चोंगु छौ शब्द एजा लखे अंतिम अवस्था न भगवान बुद्ध उपदेश बिया बिजाओ है अपमादेन संपादेथ अप्रमादी जुया धर्म या तो संपादन या रगा भगवान बुद्ध अंतिम उपदेश न बिया बिजाओ का आनत ता विस्तार चसने संगं पूजेमि हातलाई बिस्तारै तल तल सारेर हात तल लगिरहेको टाउको निउरिरहेको जिउलाई तल्काइरहेको सबै स्मृति राख्दै होस राख्दै बिस्तारै बिस्तारै गर्नुपर्छ बिना स्मृति एक लाइन पनि हातलाई तल नलाने एक लाइन पनि हातलाई माथि नलाने भगवान बुद्ध को अप्रमाद उपदेश कुनै पनि क्रियाकलाप शरीर को मन को वचन को सबै क्रियाकलापहरूलाई स्मृतिपूर्वक होसपूर्वक गर्ने भगवान बुद्ध को शिक्षालाई धारणा पालना गर्नेहरूले काय वाक चित्त तिनै द्वारबाट स्मृति होसपूर्वक यसरी कुनै पनि कार्य गर्दाखेरि अप्रमादी भएर गर्नु आवश्यक छ म पन्तेले फेरि भन्छु बुद्ध धर्मसँग त्रिरत्नको त हामीले पूजा गर्यौं अब अर्को पूजा भनेको गुरु आचार्यहरूको पूजा गुरु आचार्य पूजेमि बिस्तारै जानुस् है हातलाई बिस्तारै खोलेको तल लगेको बिस्तारै तल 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 गएर भुइँमा छोएको शिरलाई निउराएको अनि एकैछिन बसेको फेरि बिस्तारै माथि माथि आउँदै गरेको हातलाई बिस्तारै झिकेको बिस्तारै हातलाई चाहिँ नजिक नजिक पार्दै लगेको अनि बिस्तारै फेरि हातलाई नमस्कार वन्दना गर्दाखेरि औँलाहरू च्वास्स छोएको अनि फेरि त्यो औँलाहरूलाई बिस्तारै घचेट्दै प्रेस गर्दै जोडेको सबै चीजहरू चाहिँ स्मृतिपूर्वक होसपूर्वक अनुभव गर्दै गर्नुपर्छ माता पितु पूजेमि ल बिस्तारै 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 बिस्तारै
बिस्तारै माथि आउनुहोस्, बिस्तारै। सबै एक एक लाइन पनि हामीले स्मृतिपूर्वक होसपूर्वक आफ्नो जिउको, शरीरको, कायको त्यो गतिविधिलाई बिस्तारै चाल पाउने, बिस्तारै चाल पाउने। ल अब जीवनमा पूजनीय बुद्ध धर्म संघ गुरु आचार्य र माता पिता, यी 5 व्यक्तिहरू हाम्रो जीवनमा असाध्यै पूजनीय हुनुहुन्छ। त्यसैले हामीले कुशल धर्म सम्पादन गर्दाखेरि उहाँहरूको आशीर्वाद प्राप्त गरेर जीवनलाई सुनिश्चित गर्नको निमित्त, कार्य सिद्ध गर्नको निमित्त, लक्ष्य प्राप्त गर्नको निमित्त 5 व्यक्तिहरूको लागि हामीले शिर निहुराउनु आवश्यक छ। यो भनेको कोमल बन्ने अभ्यास। कोमल भनेको नरम, जस्तै हामी आफूमा भएको बिउ हामीले कहीँ रोप्दाखेरि खस्रो, कडा त्यस्तो माटोमा हामी रोप्दैनौँ। कस्तोमा रोप्छौँ? मलिलो माटो, पानी मिसिएको हुनाले त्यसमा मलिलो माटो, जहाँ बिउ रोप्यो भने मात्रै त्यहाँ कोपिला आउँछ, बोट बन्छ, वृक्ष बन्छ अनि फल पनि फल्छ। खस्रो भयो भने त्यसमा बिउ रोपे पनि त्यसमा के हुँदैन? बिउबाट बोट, कोपिला उत्पन्न हुँदैन, टुसा पलाउँदैन, वृक्ष पनि बन्दैन, फल पनि फल्दैन। त्यसैले हामीले आफ्नो जीवनलाई कोमल बनाउन सक्नुपर्छ। कोमल भनाइको मतलब त्यस्तो पनि होइन जुन व्यक्तिको सामुन्ने आफ्नो शिर झुकाउन योग्य छैन त्यस्ता व्यक्तिहरूको सामुन्ने शिर पनि झुकाउनु हुन्न। तर यी बुद्ध धर्म संघ गुरु आचार्य र माता पितु, आमा बुबाको सामुन्ने जति तपाईले उहाँहरूको चरणमा, पाउमा आफ्नो शिर झुकाउन सक्यो, उहाँहरूको पाउमा शिर झुकाउने व्यक्तिहरू संसारमा कुनै पनि व्यक्तिहरूको पाउमा शिर झुकाउन आवश्यक पर्दैन है। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार यी 5 व्यक्तिहरूको सामुन्ने जति झुक्नु सकिन्छ झुकियो, त्यति नै संसारमा त्यति माथि उभो लाग्न सकिन्छ। त्यसैले यो पञ्चाङ्ग वन्दनालाई पञ्चवन्दना गर्ने। पञ्चाङ्ग वन्दना भनेको यो हात 2 ताले टेक्ने, घुँडा 2 ताले टेक्ने र शिरले टेक्ने, यो 5 वटा अङ्गले युक्त भएको वन्दनालाई पञ्चाङ्ग वन्दना। यो गर्दाखेरि पनि स्मृतिपूर्वक, होसपूर्वक गर्ने। ल, यी 5 वटा हामीले गर्यौं। अब बिस्तारै तपाईहरूले हातले टेकेर अब ध्यान बस्दाखेरि जसरी हामी पलेटी कसेर बस्छौं त्यसरी नै अब आफ्नो पोजिसन, अवस्थालाई, आसनलाई त्यसरी नै बिस्तारै राख्नुहोस्। बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै राख्नुहोस्। ल, अनि पलेटी कसेर बस्नुहोस्। यो समय चाहिँ हाम्रो उपदेश, सतिपत्थान देशना सुन्ने समय हो। बिस्तारै गर्नुहोस्। खुट्टाहरू बिस्तारै चलाउनुहोस्। अघि भनेको जस्तै दायाँ खुट्टा, बायाँ खुट्टा, जुन खुट्टाहरू हामीले चाहिँ खुम्चाइरहेका हुन्छौँ, खुम्चाउँदैछु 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 भन्दै त्यसलाई हामीले खुम्चाउँदै रहनुपर्छ। र अब पलेटी कसिसकेपछि 2 हातलाई आफ्नो घुँडामा राख्नुहोस्। यसो
घुँडामा राख्नुहोस् त, सबैले घुँडामा राख्नुहोस्। अब यो हातलाई घुँडामा राखिसकेपछि अब यसलाई हाम्रो काखमा ल्याउने हो। त्यसैले काखमा ल्याउँदाखेरि सबभन्दा पहिलो हात हामी बायाँ हातलाई उठाउनु पर्छ। अब सबैले बायाँ हातलाई मन राख्नुहोस्, बायाँ हातमा मन राख्नुहोस्। अब बिस्तारै उठाउनुहोस्। त्यो उठाउँदाखेरि कस्तो हल्का भएर यस्तो बिस्तारै उठाउनुहोस्। बायाँ हातमा हेर्दै बिस्तारै उठाउनुहोस्। जति आवश्यक पर्छ त्यति ल्याउनुहोस् र त्यसलाई अब ल्याइसकेपछि एकछिन छोड्नुहोस् हातलाई। अब यो हातलाई बिस्तारै फर्काउनुहोस्। यसरी बिस्तारै त्यो सबै चाल पाउँदै, होस पाउँदै, स्मृति राख्दै गर्दै है बिस्तारै यसरी घुमाउनुहोस्। यो घुमाउनु भयो है, जति सक्छ त्यति बिस्तारै घुमाउनुहोस्, माथि नै घुमाउनुहोस्, बिस्तारै घुमाउनुहोस्। अब जति चाहिन्छ त्यति घुमाइसकेपछि अब यसलाई बिस्तारै काखमा तल लग्नुहोस्। यसरी बिस्तारै तपाईको मन अहिले बायाँ हातमै छ, मन बायाँ हातमै हुनुपर्छ र हात बिस्तारै तल झर्दै गर्दाखेरि तपाईको मन पनि बिस्तारै हात सँगसँगै झरिरहेको हुनुपर्छ। एक ज्वरा भइकन त्यो तल गइरहेको हुनुपर्छ। जति जति तल जान्छ त्यति मनले पनि चाल पाउँदै गइसकेपछि आफ्नो काखमा ठ्याक्क राख्नुहोस्। अलिकति छुने बित्तिकै छोएकोलाई चाल पाउनुहोस्। बिस्तारै पुरा छोड्ने बित्तिकै गरङ्गो भएको, काखमा तासिन गएको अनि इत्यादि जति पनि अनुभवहरू हुन्छन् ती अनुभवहरूलाई चाल पाउनुहोस्। बिस्तारै चाल पाउनुहोस् है। त्यसपछि अब त्यो सबै रूपमा त्यो पूर्ण भइसकेपछि अब तपाईको मन दायाँ हातमा राख्नुहोस्। तपाईको दायाँ हात तपाईको दायाँ घुँडामा छ। यद्यपि तपाईको आँखा अहिले चिम्लिसक्नु भयो, तपाईले बन्द गरिसक्नु भएको छ। छैन भने बिस्तारै आँखा बन्द गर्नुहोस्। अब तपाईको मन दायाँ हातमा छ। आँखा बन्द गरे पनि मनको आँखा खोल्नु पर्छ र अब यो हातलाई बिस्तारै बायाँ हात जस्तो उठाउनुहोस्। बिस्तारै कति अनुभव भइरहेको छ त्यसलाई पनि अनुभव गर्दै त्यति हातलाई हात खुम्चिँदै आएको, माथि आएको, माथि आएको। अब जति चाहिन्छ त्यति आइसकेपछि अब हातलाई फर्काउनुहोस्। बिस्तारै पल्टाउनुहोस्। बिस्तारै होस राख्दै है। त्यो फर्काउँदाखेरि कस्तो अनुभव भएको छ त्यो हातमा, कस्तो अनुभव भएको छ त्यसलाई अनुभव गर्दै है। अब पूर्ण रूपमा फर्काइसकेपछि अब बिस्तारै तल लानुहोस्। बिस्तारै तल गइरहेको, मनले पनि चाल पाइरहेको, हात तल गइरहेको, मनले चाल पाइरहेको, हात तल गइरहेको, मनले चाल पाइरहेको, हात तल गएको, मनले चाल पाइरहेको। बिस्तारै बायाँ हातमा दायाँ हातले स्वास्स छोएको त्यसलाई पनि चाल पाउनुहोस्। तातो भयो कि चिसो भयो कि न्यानो मात्रै भयो कि गरौँगो भयो हुँदै आयो कि कस्तो अनुभव भइरहेको छ त्यसलाई पनि चाल पाउनुहोस्। र बिस्तारै बुढी औँलालाई छुवाउनुहोस्। एक आपसमा छुवाएर राख्नुहोस् अनि छोड्नुहोस्। पूर्ण रूपमा काखमा दुईटा हात राखिसकेपछि कस्तो अनुभव भइरहेको छ, शरीरको कुनै पनि गतिविधिहरू यसरी नै हामीले चाल पाउनुपर्छ। तपाईहरूले खुट्टा खुम्च्याउँदाखेरि
पलेटी कस्नको निमित्त बायाँ खुट्टा दायाँ खुट्टा खुम्च्याउने क्रममा पनि यसरी नै चाल पाउनुपर्छ, यसरी नै चाल पाउनुपर्छ। अब त्यसपछि आफू कसरी बसिरहेको छ, आफू बसिरहेको आसनलाई चाल पाउनुहोस्, चक्तिमा आफू बसिरहेकोलाई चाल पाउनुहोस् र आफ्नो शरीर कस्तो छ। तपाईले आफ्नो शरीर पनि चैत्य जस्तै देख्नुहुन्छ होला, हाम्रो शरीर पनि त्यस्तै त छ है। ट्याक्क आफ्नो जस्तो शरीर छ त्यसरी नै चाल पाउनुहोस्। र अहिले हाम्रो सतिपत्थान देशनाको समय हो। अब सबैले, तपाईहरु सबैले भन्देले देशना गरिएको कुरालाई ध्यानपूर्वक, श्रद्धापूर्वक, आस्थापूर्वक, गौरवपूर्वक विश्वास गरेर सतिपत्थान देशनालाई श्रवण गर्न तत्पर हुनुहोस्। भगवान बुद्धले सत्व प्राणीहरूको कल्याण गर्नको निमित्त, मंगल गर्नको निमित्त, उद्धार गर्नको निमित्त, हित सुख गर्नको निमित्त वसपल भगवान बुद्धले सतिपत्थान सूत्र देशना गर्नु भएको छ। सतिपत्थान सूत्रलाई महाशक्तिपत्थान सूत्र पनि भनिन्छ। त आज हामीले जुन ध्यान बस्यौं, भगवान बुद्धले देशना गर्नु भएको सतिपत्थान सूत्रको आधारमा हामी ध्यान बस्दै आइरहेका छौं। यद्यपि एक दिन भने पनि आउने जाने समयहरू कटाउँदाखेरि बाटोको लागि नै धेरै समय खर्च हुन जान्छ। तैपनि जति समय हामीले बिहारमा बसेर ध्यान अभ्यास गर्यौं, सुरुमा अष्टशील लियौं र आर्य मौन व्रत शीललाई पनि पालन गर्यौं। त्यसपछि कर्मस्थान लियौं। कर्मस्थान लिनु भनेको ध्यान निर्देशन सुन्नु, कसरी ध्यान बसिन्छ, ध्यान बस्दाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ आदि इत्यादि थ्योरीको रूपमा जुन हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ त्यसलाई कर्मस्थान भनेर भनिन्छ। र कर्मस्थान लिइसकेपछि भावना गर्ने, भावना भनेको अभ्यास गर्ने। जस्तो सुनेको छ, सुनाइएको छ, निर्देशन गरिएको छ, त्यस्तै गरी हामीले अनुशासित भएर, आज्ञाकारी भएर, श्रद्धा आस्था गौरवपूर्वक त्यो निर्देशनलाई भावना गर्ने, अभ्यास गर्ने। यदि श्रद्धा भएन, आस्था गौरव भएन भने आफूले गरिआएको त्यो कार्यबाट सन्तुष्ट मिल्दैन। सन्तुष्टि परमं धनं, सन्तुष्टि परमं सुखं। सन्तोषी, सदा सुखी, यो परम सुख शान्ति हो भने परम धन पनि यही हो। त्यसैले श्रद्धा आस्था गौरव विश्वास हुनुपर्छ। योगीहरूमा आफूले गरिरहेको कार्यप्रति श्रद्धा आस्था गौरव भएन भने त्यो कार्यबाट कुनै पनि आनिसंस हामीले प्राप्त गरिदिन सक्दैन। त्यसैले श्रद्धा आस्था गौरव हुनुपर्छ योगीहरूमा। आज्ञाकारी पनि हुनुपर्छ। आज्ञाकारी भनेको गुरु भन्तेहरूले जसरी निर्देशन गरिएको छ त्यसरी नै
यहाँ ध्यान अभ्यास गर्दै गर्दाखेरि त्यही फर्मुला त्यही विधि अनुसार नै ध्यान बस्नु आवश्यक छ। यो आज्ञाकारिताको नमुना हो। र अर्को समर्पण भाव चाहिन्छ। ध्यान भावना बस्दाखेरि विभिन्न विघ्न बाधाहरू आउँछ, दुख्ने, कटकट्याउने, मन नलाग्ने विभिन्न स्वभावहरूले दुःख दिन आउँछ। त्यो दुःख दिन आउँदाखेरि मन विचलित नगरिकन मैले जुन अभ्यास गरिरहेको छु यो बाटो सत्यको बाटो, यो बाटो जीवनको बाटो, यो बाटो मुक्तिको बाटो, यो बाटो आर्य मार्ग, आर्य पथ। भगवान बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध, अरहन्त भिक्षुहरूले यही मार्गमा हिँडेर उहाँहरूले आफूलाई शुद्ध पार्नुभयो। म पनि यो मार्गमा हिँडिरहेको छु। जस्तो भए पनि, जस्तो दुःख कष्ट भए पनि यो मार्गबाट म विचलित हुँदैन भनेर अर्को मार्ग म खोज्दा पनि खोज्दिनँ, अर्को मार्ग मलाई हिँड्नु पनि छैन। यही मार्ग सत्य हो, यही मार्ग मुक्तिको मार्ग हो भनेर यो मार्गप्रति आफूलाई समर्पण गर्नुपर्छ। समर्पित भाव चाहिन्छ र यो समर्पित भावले नै तपाईलाई निरन्तरता दिन्छ। समर्पित भाव, समर्पण भाव नभएको व्यक्तिहरूले निरन्तरता दिन सकिँदैन। कुन बेला कहाँ पुगेर त्यो झर्छ, नष्ट हुन्छ भन्ने ठेगानी हुँदैन। जसरी वृक्षमा फुलेका फूलहरू सबै फल बन्दैन, त्यसरी नै सतिपत्थान विपස්සना ध्यान भावना अभ्यास गर्दै गर्दाखेरि समर्पण भाव नभएका व्यक्तिहरू पनि फुल्न सक्दैन, फल्न सक्दैन। समर्पण भाव चाहिन्छ, समर्पण भाव चाहिन्छ। र त्यसपछि त भाविता। भाविता भनेको प्रयास गर्ने, अभ्यास गर्ने, धारण गर्ने, पालन गर्ने भाविता गुणधर्म पनि हुनुपर्छ। जहाँ जहाँ उत्पन्न भयो त्यहाँ त्यहाँ, जसरी जसरी उत्पन्न भयो त्यसरी, जहिले उत्पन्न भयो त्यहीले। भाविता अभ्यास गर्ने। भाविता अभ्यास भनेको कायानुपस्सना, चित्तानुपस्सना, वेदनानुपस्सना, धम्मानुपस्सना। शरीरमा हेर्नु परे पनि शरीरको गतिविधि, शरीरप्रति जागरुक भएर, सचेत भएर, स्मृतिवान भएर शरीरलाई जानिरहने, बुझिरहने कायानुपस्सना। शरीरमा उत्पन्न भएका विभिन्न वेदनाहरू हुन्छन्। सुख वेदना, दुःख वेदना, न सुख न दुःख वेदनाहरू पनि हुन्छन्। जस्तो सुकै वेदनाहरू उत्पन्न भए पनि होस राखिरहने, स्मृति राखिरहने, त्यस वेदनाप्रति जागरुक भइरहने, सचेत भइरहने वेदनानुपस्सना। चित्तका विभिन्न स्वभाव धर्महरू, चित्तमा उत्पन्न हुने विभिन्न आरमणहरू, कल्पना, विचार, चिन्तना, मन बाहिर जाने, यस्ता विभिन्न चित्तका स्वभावहरू हुन्छन्। यी चित्तका स्वभावहरूलाई पनि यथाभूत रूपमा जानिरहने, बुझिरहने, स्मृति राखिरहने अभ्यास चित्तानुपस्सना। धम्मानुपस्सना, यो शरीर र यो मनमा उत्पन्न हुने स्वभाव धर्महरू, निवर्ण धर्महरू उत्पन्न हुने, काम, छन्द, व्यापाद, ठिनमित्त, उद्धच्च कुकुच्च, विचिकित्सा जस्ता निवरण धर्महरू पनि उत्पन्न हुन सक्छ।
पञ्चकाम गुणमा आसक्त हुने, बाहिरी भित्री रूपमा द्वेष क्रोध रिस उत्पन्न हुने र शारीरिक रूपमा मानसिक रूपमा आलस्यता उत्पन्न हुने ठिनमिद्ध र अतीतका विषयप्रति पश्चाताप र भविष्यको विषयमा कल्पना चिन्तना गरेर मन चञ्चल बनाउने स्वभाव आदि इत्यादि उद्दच्छ कुकुच्छ स्वभाव र ध्यान बस्दै जाँदाखेरि हाम्रो मनमा यस्तो एउटा विषय उत्पन्न हुन्छ, आफूले गर्दै गरेको अभ्यासमा पनि सन्देह उत्पन्न हुन सक्छ, शङ्का उत्पन्न हुन सक्छ। यसरी ध्यान बस्दाखेरि आफू शुद्ध भइन्छ भन्ने हो र यो मार्गमा हिँडेर सम्पूर्ण दुःखबाट मुक्त भइन्छ भन्ने कुरा हो र भगवान बुद्धले यही मार्ग हिँड्नुभयो भन्नुहुन्छ। प्रत्येक बुद्ध, श्रावक बुद्ध, अरहन्त आर्य पुद्गलहरूले पनि यही मार्ग हिँड्नुभयो भन्नुहुन्छ हो र यही एउटा मार्गले सत्व प्राणीको विशुद्धि गर्छ भन्ने कुरा हो र भनेर हामीमा शङ्का सन्देह उत्पन्न हुन सक्छ, जसलाई विचिकित्सा भन्छ। यही मार्गलाई हिँडेर भगवान बुद्धहरूले आफूलाई शुद्ध पारेर परहित उपकार गर्नुभयो। यो मार्गलाई हामीले छोड्ने हो भने पनि अर्को मार्ग, साँच्चैकै विशुद्ध हुने मार्ग के छ त? त्यसैले यही मार्ग हामीले सुन्यौं, यही मार्ग हामीले प्राप्त गर्यौं, यही मार्गलाई एकचोटि अभ्यास गरेर आफैले अनुभव गरेर हेरौं भनेर अभ्यास गर्न सकियो भने चाहिँ विचिकित्सा बिस्तारै हटेर जान्छ। किन त भन्दाखेरि यो मार्ग सत्यको मार्ग, जति जति तपाईँ हिँड्नुहुन्छ त्यति त्यति तपाईँले सत्यको अनुभव गर्न सक्नुहुन्छ। यो मार्ग जीवनको मार्ग, यो मार्गमा हिँडिसकेपछि त्यति त्यति नै तपाईँले आफ्नो जीवनको स्वाद, जीवन रस भन्छ। विपश्यना ध्यान भावनामा अगाडि छिर्नु भयो भने त तपाईँले अहिलेसम्म त म सही मानेमा बाँचेकै रहेनछु भन्ने जस्तो पनि लाग्न थाल्छ। किन त भन्दाखेरि वास्तविक जीवन त यहाँ पो छ त, वर्तमानमा जिउनु पर्ने रहेछ, वर्तमानमा जिउनु पर्ने रहेछ। 100 वर्ष जिएर 100 वर्ष आयु लिएर लामो जीवन जिएको भनिँदैन, त्यो त आयु मात्र वृद्धि भएको भनिन्छ। 100 वर्षमा उसले सही मानेमा जीवनलाई कति समय जियो, बाँच्यो, जीविका गर्यो भन्ने कुराको अर्थ राख्छ। त्यसैले एक दिन हामी यसरी विपश्यना ध्यान भावना अभ्यास गरेर जीवनको रस तपाईले पाउनुहुन्छ। तपाईको आफ्नै अनुभवले पाउनुहुन्छ। भन्दैले जीवनको रस पाउँछ भनेर तपाईले पट्याइहाल्नु पनि पर्दैन र भन्दैले भनेर पाउने कुरा पनि होइन। जसले गर्छ उसले पाउँछ, जसले गर्छ उसले पाउँछ। त्यसैले आफैले अनुभव त्यसरी गर्दै जानुभयो भने आफैले देखिन्छ, आफैले भेटिन्छ। आफैले अनुभव गरिसकेपछि त्यो पक्का हुन्छ, त्यो निश्चिन्त हुन्छ, त्यो सुनिश्चित हुन्छ। कसैले अब ललाई फकाई गरेर पनि तपाईलाई त्यो सत्यबाट टाढा राख्न सक्नुहुन्न। किन भन्दाखेरि तपाईँ आफैले अनुभव गरेको। कसैले तपाईलाई आगोले पोल्दैन, आगो त चिसो हुन्छ
भन्दैमा तपाईँ मान्नुहुन्छ र? किन मान्नुहुन्न? कि तपाईँले अनुभव छ, तपाईँको आफ्नै अनुभव छ कि आगोले पोल्छ, आगोले जलाउँछ, आगो टाटो हुन्छ भन्ने कुरा तपाईँलाई अनुभव छ। जस्तो सुकै व्यक्तिले तपाईँलाई अगाडि आएर आगो त चिसो हुन्छ भनेर भन्न आए तापनि अब तपाईँले त्यस्तो असत्यलाई मान्नेवालामा छैन। किन त भन्दाखेरि तपाईँ खुद आफैले अनुभव गरिसकेको विषयलाई अब तपाईँले कसैले भन्यो भनेर मान्नुपर्ने आवश्यक पनि छैन। त्यसैले भगवान बुद्धको शिक्षा भनेको आफैले अनुभव गर्ने भइसकेपछि कसैले पनि तपाईँलाई अब छुल्यामल्या गर्न सक्दैन, अलमलाउन पनि सक्दैन, तपाईलाई छक्याउन छुक्याउन सक्दैन नि। त्यसैले भगवान बुद्धले हामीलाई यस्तो मार्गमा लगाउनु भयो कि तपाईलाई यो संसारमा कसैले पनि फकाउन नसकिने, झुल्याउन नसकिने त्यो सामर्थ्यता भगवान बुद्धले दिनुभयो। आफ्नो मालिक आफै बनाउने त्यो अभ्यास तपाईहरुले गराउनु भएको। त्यसैले यो विपश्यना भावना अभ्यास भनेको आफ्नो मालिक आफै बन्ने अभ्यास हो। हामीले के गर्यौं, कसो गर्यौं, कोही मालिक छ भनेर हामी त्यो मिथ्या दृष्टिमा परेर अन्धो भएर अन्धविश्वासमा परेर अहिलेसम्म त्यसरी नै जीवन यापन गर्दै आइरहेको कयौं कल्प कयौं जुग बितिसक्यो। तपाईहरुले यही जीवन एउटा मात्रै त हो नि भनेर तपाईहरुले भन्नु होला। यस्तो जीवन त कति बिताएर आइसके। यस्ता पञ्चकाम गुणहरु कति भोगेर आइसके। यस्ता भौतिक सम्पत्तिहरु कति भोगेर आइसके। यस्तो नाम दाम काम यस्तो सब चीजहरु हामीले कति त्यस्ता चीजमा कति खेलेर आइसके। त अहिलेसम्म दुःखबाट मुक्त भएको छैन। परम सुख शान्त अवस्था अहिलेसम्म प्राप्त भएको छैन। जतिसुकै धन भए पनि, जतिसुकै रूप भए पनि, जतिसुकै बल भए पनि, जतिसुकै नाम प्रतिष्ठा पद भए पनि अन्ततः उनीहरूलाई यसो न्याल्ने हो भने दुःख नै देख्छु, दुखी नै देख्छु, दुःख नै पाएको हुन्छ। किन त्यसो भयो त भन्दाखेरि ती विषयहरुमा हामीलाई यो भ्रम छ कि यी विषयहरुमा सुख पाइन्छ, सत्य भेटिन्छ आदि इत्यादि। हरेक प्राणीहरुमा यो चाहिँ मानिसहरुमा यो चाहिँ एउटा भ्रम छ। तर वास्तवमा सुख शान्ति भनेको बाहिरी विषयमा पाइँदैन, कुनै पनि हालतमा पाइँदैन। धनमा पनि सुख छैन, भौतिकमा नाममा दाममा काममा पद प्रतिष्ठा यश कृति कुनैमा पनि सुख भनेको हुँदैन। त्यो बाहिरी विषयहरु हुन्छ। तपाईलाई सुख भयो भन्यो भने आहा क्या सुखको अनुभव भयो, त्यो अनुभव कहाँ हुन्छ? बाहिर हुन्छ कि भित्र हुन्छ? त्यो अनुभव तपाईलाई भित्र नै हुन्छ। त्यसको माने के हो त भनेको सुख भनेको वास्तवमा भित्र हुँदो रहेछ। त्यसैले भगवान बुद्धले हामीलाई सही सुख दिनको निमित्त बाहिरको लोक बाहिरको जगतमा हामीलाई खोज्नै पठाउनु भएन। आफू भित्रै छ। सुख दुःख भनेको त आफै भित्रै हो। यदि मैले तपाईलाई सुखी बनाउन चाहे भने जबसम्म तपाईले त्यो मनमा ग्रहण गर्नुहुन्न, तपाईले त्यसलाई भित्र राख्नुहुन्न, तबसम्म तपाई सुखी हुँदैन।
मैले तपाईँलाई जतिसुकै दुखी बनाउन खोजे तापनि यदि तपाईँले त्यो दुखी बनाउन खोजेका ती विषयलाई मनमा भित्र राख्नु, जबसम्म भित्र राखिँदैन तबसम्म तपाईँ दुखी हुँदै हुँदैन। त्यसैले हामी सुखकामी प्राणी भएको हुनाले सुखको खोजीमा जुगौँ बितिसक्यो, कल्पौँ बितिसक्यो, अहिलेसम्म पनि सही सुख नपाएर भौतारिरहेका छौँ। र यो समय हामीलाई ठुलो अवसर भगवान बुद्ध जन्मिनु भएको यो बुद्ध शासन रहिरहेको समयमा हामी मनुष्य भनेर जन्म लिन पायौँ र बुद्ध शासन प्रति श्रद्धा आस्था गौरव राखेर पनि बस्न पायौँ। त्यति मात्र होइन, बुद्ध शासनमा सतीपत्थान विपස්සना भावना जस्तो अभ्यास गर्ने अवसर पनि पायौँ। यो जतिको मनुष्य भाव जन्मेर हामीले प्राप्त गरेको हीरा मणि माणिक्य अरू के हुन सक्ला। कति मान्छेहरू मनुष्य भएर जन्मे पनि बुद्धको नामै सुनेको छैन, बुद्धको नामै सुने पनि बुद्ध धर्मप्रति श्रद्धा आस्थै छैन। श्रद्धा आस्था भए पनि उनीहरूले अभ्यास गर्न पाएकै हुँदैन। श्रद्धा आस्था त छ, खाली दानशीलमा मात्रै सीमित रहेकाहरू पनि कति छन् हैन। श्रद्धा आस्था भइकन पनि सतीपत्थान विपස්සना भावना अभ्यास गर्न नपाइरहेका पनि कति छन्। अझ अभ्यास गर्न पाएकाहरूले पनि सही रूपमा अभ्यास गर्न नपाउँदाखेरि कति हानि गरिरहेका छन्। यसको सवाल, यसको हिसाब किताब त अलग्गै छ। ध्यान भावना अभ्यास गर्न पाइरहेका छन्, तैपनि सही मानेमा ध्यान भावना अभ्यास गर्न नपाएर समयलाई बर्बाद गरिरहेकाहरू पनि कयौं पनि छन्। तर अहिले जुन हामी सतीपत्थान विपස්සना ध्यान भावना अभ्यास भगवान बुद्धले नै देशना गर्नुभएको सतीपत्थान सूत्रको आधारमै हामी ध्यान बस्न पाइरहेका छौं, यो जस्तो जीवनको उपलब्धि अरू के पनि छैन। त्यसैले देवताहरू भएर जन्मिए, अमनुष्यहरू भएर जन्मिए, पशुहरू भएर जन्मिए, यसरी हामीलाई प्राप्त भएको अवसरहरू कुनै पनि जन्ममा, कुनै पनि लोकमा यस्तो अवसर पाउन सकिँदैन। त्यसैले मनुष्य भाव जीवन भनेको चाहिँ यो 31वटा भुवन मध्ये सबभन्दा श्रेष्ठ जुनि हो, श्रेष्ठ जन्म हो। मनुष्य जन्म लिनको निमित्त त्यस्ता सम्यक देवताहरू हुन्छन् जसले मनुष्य जन्मको अर्थलाई बुझेर हात जोडेर प्रार्थना गर्छन्, मेरो यो देवलोकमा आयु संस्कार च्युत भएपछि म मनुष्य लोकमा जन्म लिन पाऊँ र त्यो मनुष्य लोकमा जन्मेर मैले दानशील भावनादि कुशल कर्म अभ्यास गरेर त्यही जन्ममा अरहन्त फल प्राप्त गरी जान पाऊँ भनेर प्रार्थना गर्छन् रे देवताहरूले। सम्यक देवताहरू भनेको दानशील भावना कर्म र कर्म फल साथसाथै कारण कार्य धर्महरूलाई बुझेका, बुद्ध शासनको हानिसंश बुझेका ती देवताहरू। आयु धेरै लामो हुने भएको कारणले कति देवताहरू त यो लोकमा बुद्ध प्रादुर्भाव भए भने म अवश्य पनि भगवान बुद्धको उपदेश सुनेर मैले आफ्नो जीवनलाई सुनिश्चित गर्नेछु भनेर देवलोकमा प्रार्थना गरिरहेका हुन्छन् रे। यो धरतीमा चाँडै बुद्ध प्रादुर्भाव हो, म बुद्धलाई भेट्न पाऊँ
भनेर देवताहरूले प्रार्थना गर्छन्। देवताहरूले ल हेर्नुहोस् त, देवताहरूले प्रार्थना गर्ने जुनी हामीले पाइरहेका छौँ। यस्तो जुनीलाई हामीले आफैमा निहाल्ने, आफैभित्र चाहिँ खोटल्ने जुन अभ्यास भगवान बुद्धले सिकाउनु भएको छ, त्यो सतिपत्थान सूत्र देशनामा आधारित रहेर आज हामीले एक दिनको ध्यान शिविरमा अभ्यास गर्यौं। कति भाग्यको कुरा, कति भाग्यको कुरा। यही बिहारकै अगाडि कति मान्छेहरू हिँडिरहेका छन् होला, कति कता कता गइरहेका छन् होला। उहाँहरूले त्यो ध्यान भावना अभ्यास गर्ने अवसर पाएनन्। आफ्नो कर्म संस्कार श्रद्धा आस्था गौरवको पनि कुरा हुन्छ। त्यसैले ओहो साह्रै श्रेष्ठ उत्तम पनित मार्गको अभ्यास गर्न पायौं भनेर प्रसन्न हुनुपर्छ, प्रीति प्रमोदित हुनुपर्छ, जसले तपाईको ध्यान भावनामा पनि ध्यानाङ्ग विकास गर्नको निमित्त, टेवा पुर्याउनको निमित्त ठुलै योगदान गर्छ। त यस्तो अभ्यास पनि हामीले गर्यौं। यो अभ्यास गरिसकेपछि हामीलाई सतिपत्थान देशनाको आधारमा भन्ने हो भने कस्तो कस्तो आनिसंशहरू प्राप्त हुन्छन् त हामीलाई? हामी केही गर्यौं भने त्यसको प्रतिफल के पाउँछौं त? यता एकचोटि आउन, त्यहाँ आएर मैले के पाउँछ? यो एकचोटि गरिदेऊ न, यो गर्यो भने मैले के पाउँछ? हामी प्राप्तिमा आफूलाई तौलेर कुनै पनि कामकाज गर्छौं। त्यसैले पनि भगवान बुद्धले महासतिपट्टन सूत्रमा यसको आनिसंश देशना गर्नु भएको हुनुपर्छ कि यो सतिपट्टन सूत्रको आधारमा ध्यान बस्नु भयो भने यो आनिसंश प्राप्त हुन्छ है भनेर उहाँले देशना गर्नु भएको। एकायनोयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, यसरी सतिपट्टन देशना सुरु हुन्छ। सबभन्दा पहिलो सत्व प्राणीहरूको विशुद्धिको लागि एउटै मार्ग, त्यो हो सतिपत्थान विपस्सना भावना। विशुद्धि भनेको, शुद्धि र विशुद्धि भनेको धेरै अन्तर छ। विशुद्धि भनेको वासना पनि नभएको, शुद्धिकरण भनेको चाहिँ तपाईले कुनै बोतलमा केही गण्ड भएको विषयहरू राखिरहेको भने शुद्ध गर्नको लागि तपाईले पानीले पखालेर त्यसलाई खन्याइदियो भने त्यो बोतलमा त यसो हेर्यो त सफाई देख्छ, शुद्ध भयो, त्यहाँ के पनि छैन, खाली भयो। पानीले पखालिसकेपछि त्यो शुद्ध भएर आएको। विशुद्ध भनेको के हो त भन्दाखेरि शुद्ध भन्दा पनि अझै शुद्ध। त्यो बोतल हामीले पानीले पखालेको बोतलमा आँखाले हेर्दाखेरि त सफाई भयो, शुद्धै भयो, तर नाकले सुँघेर हेर्यो भने पहिला के राखेको थियो त्यही अनुसारको वासना आउन सक्छ। तर विशुद्धि भनेको चाहिँ कस्तो त भन्दाखेरि त्यो बोतलमा वासनासम्म नआउने किसिमले सफा गरिएको त्यो विशुद्धि हो। त यो सतिपत्थान सूत्रले, अभ्यासले हामीलाई विशुद्धि बनाउँछ, हाम्रो जीवनलाई यति शुद्ध बनाउँछ कि यसको वासना पनि बाँकी रहँदैन। के को वासनाहरू? क्लेशको वासनाहरू, लोभ, द्वेष, मोह, मान, अभिमान आदि इत्यादि जति पनि क्लेशहरू छन्, हुन त विस्तृत रूपमा मूलतः क्लेशहरू 3 प्रकारका हैन, संक्षिप्तमा 10 प्रकारको पनि हुन्छ क्लेशहरू।
विस्तृत रूपमा यसलाई व्याख्या गर्दै जाने हो भने 1500 क्लेश हुन्छ। त्यो 1 सेकेन्डमा हाम्रो मनभित्र छिर्न सक्छ। यो छिर्छ पनि, स्मृति भएन भने छिरिहाल्छ। ती क्लेशहरूको वासना पनि रहँदैन। अब लोभ, द्वेष, मोह यस्ता हामीलाई अशुद्ध पार्ने विषयहरूको वासना पनि हुँदैन। यसको माने के हो त भन्दाखेरि तपाईले पहिला जन्ममा यो जन्ममा विभिन्न गरी आएका जानी नजानी अनजानमा यति उति आदि इत्यादि शरीर वचन मनद्वारा विभिन्न सम्पादित कर्महरूलाई शुद्ध बनाउने कार्य सतीपत्थानले गर्छ। काय शुद्धि, मनोशुद्धि, वची शुद्धि। काय कर्म, मनोकर्म, वची कर्म सबलाई शुद्ध बनाउँछ। हामी मिथ्या दृष्टिमा परेर के गर्छौं? चिसो पानीमा नुहायो भने हाम्रो पापहरू पखालिन्छ, हामी शुद्ध भइन्छ। र अर्को होम गर्यो, टप गर्यो आदि इत्यादि गर्यो भने पुण्य लाग्छ भन्ने हामीलाई यो भ्रम पनि छ। तर वास्तवमा पुण्यको मार्ग पनि सतीपत्थान, शुद्धिको मार्ग पनि सतीपत्थान। यो तपाईहरू आफैले अनुभव गर्न पाउने मार्ग हो। कसैले पानीमा नुहाएर म पाप पखालिन्छ भनेर श्रद्धा आस्था गौरव नै राखे तापनि कोही व्यक्ति पानीमा नुहायो भने, चिसो पानीमा नुहाउनेर उसले त्यो अनुभव गर्न सक्दैन कि म अब शुद्ध भएँ भनेर उसले खुद अनुभव गर्न पाउँदैन र गर्न पनि सकिँदैन र गरेका पनि हुँदैन। उसलाई भान पर्न मात्रै सक्छ, तर वास्तवमा उसलाई म शुद्ध, त साँच्चै शुद्ध भइस् त भन्यो भने उसले ठोकेर भन्न सक्दैन, किन उसले त्यो शुद्धिको अनुभव गर्नै पाएन। तर सतीपत्थान विपස්සना भावनाले विशुद्ध गर्छ भनेर जुन ठोकुवा गर्नुभएको छ आनिशंसको रूपमा भगवान बुद्धले, जसले यसको अभ्यास गरेर हेर्छ उसले सीधा आफैले अनुभव गर्छ। आफैलाई लाग्छ ओहो हो त म त शुद्ध भएँ, मन कति हलङ्गो, मन कति सफा, र उसको शरीर वचन मन पनि त्यसरी नै उसको शुद्धिकरण भएर आउँछ। त्यसैले यो अनुभवी शिक्षा, अनुभवी ज्ञान फरकै खाँदैन। त्यसैले आफ्नो शरीर वचन मनमा पहिला भइसकेका अकुशलहरूलाई पनि निवारण गर्ने, तपाईहरुको भाषाबाट भन्ने हो भने पाप पनि निवारण हुन्छ। त्यो पाप भनेको नै तपाईको शरीर वचन मनबाट भइरहेको त्यो अकुशल कर्म संस्कारहरू त हो। ती संस्कारहरूलाई त काटेर पठाइदिन्छ, विशुद्धि गर्छ। अंगुलीमाल जसले 979 जनालाई हत्या गरे, कति अकुशल गरे होला। तर केही जन्ममा भगवान बुद्धको शरणमा गएर उसले सतीपत्थान विपස්සना ध्यान भावना गरेर सम्पूर्ण ती क्लेशहरूलाई प्रणाम गरेर आफूलाई कुनै पनि तृष्णा र अविद्या बाँकी नरहने अवस्था अर्हन्त फलमा प्रतिष्ठित गरिसकेपछि, अब जब फल भोग्ने यो शरीर पञ्चस्कन्ध नै उसले निर्मूल गरिसकेपछि अब पहिलाका ती कर्म संस्कारहरूले छुन सक्ने अवस्था पनि भएन। छुनको निमित्त चाहियो नि, पञ्चस्कन्ध चाहियो नि। त्यसैले उपासक उपासिकाहरू हामीले पनि यो पञ्चस्कन्ध नै धारण गर्न नपर्ने अवस्थामा पुग्न सकियो भने तपाईले
पहिलाका सब कर्म संस्कारहरूबाट तपाईँ मुक्त हुनुपर्छ, अकुशल कर्म संस्कारहरूबाट पनि। यो पञ्चस्कन्धबाट मुक्त हुने भनेको तपाईको पहिलाको पुण्य संस्कारहरूबाट पनि अब फल चाहिएन, पाप कर्महरूबाट पनि फल चाहिएन। यसो भन्ने गर्दा त्यो पापहरूको फल मात्र नआउने हो कि भनेर पुण्यको पनि फल चाहिएन अब। त्यसैले चाहिँ यो निर्वाण भनेको पाप र पुण्य भन्दा अलगको छ। त्यो पाप र पुण्य भन्दा माथि उठिसकेको अवस्था। न त्यहाँ पापको फल आउँछ, न त्यहाँ पुण्यको फल प्राप्त आवश्यक छ, के पनि छैन। यो पाप र पुण्यको खेलमा हामी अल्झिरहनु त हो नि। जबसम्म यो पाप र पुण्यको खेलमा अल्झिरहन्छ तब यो 31वटा भुवनमा घुमिरहन्छ। त्यसैले त्यो सम्पूर्णबाट हामी मुक्त हुनको निमित्त आफूलाई विशुद्ध गर्नुपर्छ, शुद्ध विशुद्ध गरेर जानुपर्छ। र सतिपत्थान भनेको त्यो विशुद्धिको मार्ग। र अर्को दुःख दोमनस्सानं भनेको छ। दुःख र दोमनस्स हाम्रो जीवनमा शारीरिक दुःखहरू र मानसिक दुःखहरू छन्। शारीरिक दुःखहरू भनिसकेपछि तपाईहरु आफै बुझ्नु, शरीरबाट आउन सक्ने विभिन्न दुःखहरू, रोग लागेर होस्, घाउ लागेर होस्, पीप लागेर होस्। कति मान्छेहरू त जीवनको शोक हेरेर पनि दुखी हुन्छन्, कति मान्छेहरू त शोकमा डुब्छन् हैन। कति मान्छेहरू त अरूको दुःख हेरेर पनि दुखी हुन्छन् आदि इत्यादि मनमा हुने दुःखहरू। यो सम्पूर्ण दुःखहरूबाट पनि हामीलाई मुक्त गरिदिन्छ। किन त भन्दाखेरि यो पञ्चस्कन्ध धारण नगरेपछि त यी सम्पूर्ण दुःखहरूबाट त मुक्त भइगयो नि। त्यसैले शारीरिक दुःखहरू र मानसिक दुःखहरूबाट पनि पूर्ण रूपमा मुक्त गरिदिन सक्ने क्षमता सतिपत्थान अभ्यासमा हुन्छ। शरीरको कारणले कम दुःख हुन्छ हामीलाई, मनको खेलले पनि दुःख हुन्छ। हामी दुःख चाहदैनौं, तर आफ्नै शरीरले हामीलाई दुःख दिइरहेको हुन्छ, आफ्नै मनले हामीलाई दुःख दिइरहेको हुन्छ। अरूको त कुरै छोड्नुस् न। हामी चाहिँ केमा लागि परेका छौं त भन्दाखेरि अरूले दुःख दिने विषयमा अलग्ग हुन लागि परिरहेका छौं, जबकि तपाईको शरीरले नि तपाईलाई दुःख दिइरहेको छ, तपाईको मनले नि तपाईलाई दुःख दिएको। तपाई जहाँ जानुहुन्छ, जति भाग्नुहुन्छ, भागे पनि दुःखबाट अलग कहिले पनि हुँदैन। जबसम्म तपाईले यो पञ्चस्कन्ध धारण गरिएको छ त्योबाट तपाई भाग्न नसकेसम्म, त्योबाट अलग नभएसम्म, त्यसबाट छुटकारा नपाएसम्म तपाई दुःखबाट मुक्त हुन्छु भन्नु चाहिँ भ्रम हो, मृग तृष्णा हो, सक्दैन। त सतिपत्थान सूत्रले, अभ्यासले तपाईको यो शारीरिक दुःख र मानसिक दुःखबाट मुक्त गरिदिन्छ। तपाईलाई चाहिन्छ कि चाहिँदैन? शारीरिक रूपमा सुख, मानसिक रूपमा सुख भनेकै दुःख मुक्त भएपछि पै हो नि। र अर्को सतिपत्थान सूत्रको अभ्यास गर्यो भने परमार्थ ज्ञान, सत्य ज्ञान वृद्धि हुन्छ। कसरी? अहिलेसम्म हामीले यो शरीरलाई सुख ठानिरहेका छौं, म मेरो ठानिरहेका छौं, सम्पत्ति, परिवार, यो सबलाई हामीले चाहिँ आफ्नो ठानिरहेका छौं। तर वास्तवमा यो आफ्नो भन्ने हुँदैन। म मेरो भन्ने छँदै छैन। तर हामी के ठान्छौं? म, मेरो, मलाई, के पनि छैन। सब अनात्मा हो, आफ्नो भन्ने के पनि छैन, आफूले भने जस्तो पनि के पनि छैन यो संसारमा। तपाई अरूको त कुरा छाड्नुस्, आफ्नो शरीर पनि आफूले भने जस्तो छैन।
एउटा शरीरको पनि त्यस भागमा एउटा केस, एउटा रौँ पनि तपाईँले आफूले भने जस्तो राख्न सक्नुहुन्न भने अब संसार मैले भने जस्तो भएन भनेर तपाईँ दुखी हुने मान्छे कस्तो? र खानेमा, लाउनेमा, पिउनेमा, रसरङ गर्नेमा, मोज मस्ती गर्नेमा हामी सुख ठानिरहेका छौँ, तर वास्तवमा त्यो सब भ्रम हो। त्यहाँबाट सुख भनेको हुँदै हुँदैन। सुख छैन लागेको मात्रै हो हामीलाई, हामी भ्रममा छौँ र पो हामीले दुःखलाई पनि सुख भनेर अँगालिरहेका छौँ के हो। यो भ्रम पनि चिरिन्छ। हामी त कहिलेकाहीँ नित्य पनि ठान्छौँ, कहिलेकाहीँ त हामी चाहिँ अब मरेको मान्छे देखे पनि आफूलाई त कहिले मर्दैनौँ कि भन्ने जस्तो अहम लागेर के गर्न भ्याइरहेका हुन्छ। यस्तो नित्य सुख र आत्मा भावलाई लिएर हामी बाँचिरहेका छौँ, त यो सबै भ्रम हो। सतिपत्थान अभ्यास तपाईँले गर्नुभयो भने यो सारा भ्रम चिरिन्छ। नपत्याए तपाईँ आफैले हेर्नुहोस् न, यो अनित्य छ कि नित्य छ, अनित्य छ कि नित्य छ। हामी बच्चाको फोटो र अहिलेको फोटो हेरे पनि फरक त भयो भनेर मुखले मात्र भन्छ, तर मनैदेखि यो हो अनित्य हो भनेर हामीले भन्न सकिरहेको हुँदैन। कहिले मर्नै नपर्ने गरी जन्म लिएका जस्तो गरेर हामी बोलिरहेका छौँ, हिँडिरहेका छौँ, बाँचिरहेका छौँ। कहिले मर्नु पर्दैन कि भन्ने जस्तै गरेर हिँड्छौँ। कति भ्रममा छ त हामी। त्यो भ्रम भनेको ज्ञान हो कि अज्ञान हो? हामी आफैले त्यसलाई मूल्याङ्कन गर्दा पनि हुन्छ। हामीले सुख भनेर कति लियौँ त? खाँदा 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 खानमै सुख, त्यो भ्रम हो। त्यही खानाले सुख दिइरहेको, त्यही खानाले तपाईँलाई दुःख पनि दिन्छ। अब लाउने आदि इत्यादि जति पनि सुख भनेको त्यसबाट खासै हामीलाई चाहिँ सुख चाहिँ मात्रै भएको, तर यथार्थ रूपमा त्यो सुख नै होइन। दुःखलाई नै हामीले सुख ठानेर ग्रहण गरिरहेका छौँ। यो ज्ञान हो कि अज्ञान हो? र म मेरो भन्ने यो संसारमा के पनि छैन, तर म मेरो मलाई भनेर हामी भनिरहेका छौँ। आफ्नो शरीर पनि आफूले भने जस्तो त मेरो शरीर भनेर हामी प्रकृति रूपमा व्यवहारको रूपमा भन्दै गर्दाखेरि पनि यो बिर्सनुहुन्न कि यो त मैले प्रकृति र व्यवहारको लागि म मेरो भनेको। वास्तवमा म भन्ने यथार्थतामा म भन्ने के पनि छैन। मलाई भनेर मेरो भन्ने यहाँ के छ? के पनि छैन। यो भ्रम पनि चिरिन्छ सतिपत्थान अभ्यास गर्नुभयो भने। के छ र यहाँ? के छ? यो शरीरभरि हेरेँ 32वटा अङ्ग प्रत्यङ्गहरू छन् शरीरमा। ती 32वटा अङ्ग प्रत्यङ्गहरू कायकता सती अभ्यास गरेर हेर्दाखेरि पनि तपाईँले कुनै पनि यो 32वटा अङ्गहरूमा यो चाहिँ मेरो है, यसले चाहिँ मलाई सुख दियो है, यो चाहिँ एउटा राम्रो छ है भनेर तपाईँले तपक्क टिप्ने कुनै पनि के पनि हुँदैन यो शरीरमा। तपाईँले कायकता सती गर्नुभयो भने छ्याछ्या दुरु बाहेक तपाईँले के पनि हुँदैन। यो शरीर के हो? मासु, हाड, छाला, सिङ्गान, रियाड, रगत, केस, रौँ, होइन, दिसा पिसा, पिप, खतिरा जस्तो, होइन। शरीरमा त तपाईँले यसो कायकता सती भनेको शरीरको त्यो 32वटा अङ्गलाई हेरेर त्यसको चाहिँ दोष दुर्गन्धतालाई बुझ्ने ध्यान, यसो हेर्नुहोस् त तपाईँले के पनि पाउँदैन, के पनि छैन। अनि सतिपत्थानले पुरै छर्लङ्ग देखाइदिएपछि त के को आसक्त?
म मेरो भन्ने के छ, के पनि छैन। त्यसपछि ज्ञान पाइन्छ। कस्तो ज्ञान पाइन्छ? अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा। अब लोभ केका लागि, अब द्वेष केका लागि, अब मोह केका लागि, मान अभिमान घमण्ड ईर्ष्या केका लागि? सबै अनित्य छन् त, सबै दुःख नै छन् त, सबै अनात्मा नै छन् त। र तपाईले ठान्नुहुनेछ यो जीवन भनेको त नाम रूपबाट चलिरहेको हो, यस बीचमा कुनै पनि आत्मा भाव भनेको, जीवात्मा भनेको हुँदै हुँदैन। हामी त आत्मा परमात्मा भनिरहेको हुन्छ। वास्तवमा यो चित्तको क्रम हो, त्यो मनको क्रम मात्रै हो। त्यस्तो जीव कुनै भित्र कुनै जीवात्मा भनेको हुँदै हुँदैन। जीवात्मा भनेको हुँदै हुँदैन। यस्ता यस्ता चाहिँ परमार्थ ज्ञान दर्शन तपाईले चाहिँ सतिपत्थान अभ्यास गर्नुभयो भने ज्ञान पनि पाउँछ रे, ज्ञान, सही ज्ञान। त्यसबाट तपाईले अब सुख के हो बुझ्नुहुन्छ। जुन सुख बुझिसकेपछि अब दुःख भनेको हुँदै हुँदैन। जस्तो ज्ञान आउँछ, ज्ञान पनि वृद्धि हुने यो सतिपत्थान अभ्यास गर्नुभयो भने। सही ज्ञान, यथार्थ ज्ञान, यो नाम रूप जगत बारे स्पष्ट रूपमा बुझिसकेपछि यो संसारमा अब बुझ्नु के पनि बाँकी हुँदैन। त्यस्तो ज्ञान। त्यसैले यही शरीरलाई बुझ्ने, यही शरीरलाई जान्ने, यही शरीर हाम्रो विश्वविद्यालय हो। यो शरीरलाई तपाईले बुझ्नुभयो भने कुनै पनि विश्वविद्यालयमा गएर तपाईले मेरो कुनै ज्ञान बाँकी छ कि भनेर अध्ययन गर्नुपर्ने कुनै पनि विषय हुँदैन। यो शरीर हाम्रो आफू, हामीले विश्वविद्यालय लिएर हिँडिरहेका छौँ। कहिले अध्ययन गरेनौँ, कहिले अभ्यास गरेनौँ। त्यो दृष्टि हामीले पाउँदै पाएन। त्यो दृष्टि सतिपत्थान भावनाले हामीलाई दिन्छ र देखिन्छ, स्पष्ट भइन्छ पनि। र अर्को निब्बान सक्षीकरण थाय, निर्वाण धर्मलाई साक्षात्कार गर्नु पनि यो सतिपत्थान भावनाको आनिसंस हो। निर्वाण भनेको चाहिँ तृष्णा र अविद्याबाट मुक्त भएको अवस्था, तृष्णा क्षय भइसकेको अवस्था, त्यसलाई निर्वाण भनेर भनिन्छ। निर्वाण प्राप्त गरिसकेपछि तपाईले दुःख भोग्नु पर्ने यो लोकहरू 31वटा भुवनहरूमा अब आश्रय लिनुपर्ने हुँदैन। जन्म मरणको भवचक्रबाट तपाईँ मुक्त हुनुभयो सदाको लागि। तृष्णा र अविद्याको अन्धकारले छोपेर कति जीवन बिताएर आयौं, त्यो जीवनबाट पनि हामी मुक्त भइसक्यौं। अब त्यो अवस्थालाई निर्वाण भनेर भनिन्छ। र पञ्चस्कन्ध धारण गरेर जन्म लिने दुःख, बुढा हुने दुःख, अब जीर्ण भएर रोगी हुने दुःख, मरण हुने दुःख, प्रियहरूसँग वियोग हुने दुःख, अप्रियहरूसँग संयोग हुने दुःख, मनले चिताएको इच्छा आकांक्षा पूरा नहुनु दुःख। र संक्षिप्तमा भन्ने हो भने तपाईको यो पञ्चस्कन्ध धारण गर्ने, यो शरीर र मन धारण गरिरहने जुन दुःख छ नि, त्यो सम्पूर्ण दुःखबाट मुक्त सदाको लागि अब परम सुख शान्त पाए। जुन सुख प्राप्त गरिसकेपछि फेरि एकपल्ट अब अर्को दुःख हुन्छ भन्ने नै हुँदैन। त्यस्तो दुःख, त्यस्तो सुख सतिपत्थान सूत्र अनुसार भाविता अभ्यास गर्नुभयो भने हामीले निर्वाण धर्म साक्षात्कार गरिसकेपछि त्यो सुख अनुभव गर्न पाइन्छ। त्यो पनि तपाईहरु आफैले अनुभव गर्नुहुन्छ।
अहिले तपाईँ तृष्णा र अविद्याबाट क्षय भयो भने यो निर्वाण भनेको कस्तो भन्ने कुरालाई कसैले व्याख्या गरेर सकिने हुँदैन। देखाउन सकिन्छ त भन्दाखेरि देखाउन पनि सकिँदैन। यो अनुभवी क्षेत्र भएको कारणले गर्दाखेरि त्यो पनि जसले त्यो निर्वाणलाई अनुभव गर्न इच्छुक हुनुहुन्छ ऊ आफैले गर्नुपर्छ। कसैले अनुभव गरिदिएर उसलाई हुँदैन। त निर्वाण साक्षात्कार यस्तो उस्तो भनेर हामीले अभ्यास गर्ने हो भने, सतिपत्थान देशना अभ्यास गर्नुभयो भने जीवितमान अवस्थामा नै यद्यपि तपाईँको पञ्चस्कन्ध रहिरहँदाखेरि पनि तपाईँले निर्वाण भनेको कस्तो हो भन्ने कुरा खुब तपाईँले अभ्यास गर्न पाउनुहुन्छ। निब्बानस सच्चीकरण थाय भनेको त्यो। त्यतिकै भगवान बोल्दा निर्वाण भनेको यस्तो है उस्तो यसरी पाउँछ भनेर भन्नुभयो। तपाईँलाई अनुभव गराएरै तपाईँलाई चाहिँ त्यो आनिसंस प्राप्त गराउनुहुन्छ। मरेपछि यस्तो हुन्छ, मरेपछि यो सुख पाइन्छ भन्ने होइन। जति पनि यो आनिसंसहरू तपाईँले देशना गरिएका छन्, तपाईँले जीवनमा जीवित अवस्थामा नै ती सारा सुखहरू प्राप्त गर्ने हो। निर्वाण पनि तपाईँले यही जन्ममा तपाईँले अनुभव गर्न पाउनुहुन्छ, यही जन्ममा। अनि कति प्रमाण अगाडि राखेर हामीलाई भगवान बुद्धले सतिपत्थान देशना गर्नुभयो त। गर, हेर, आफैले अनुभव गर। अनि मात्रै हो होइन आफैले भन। किन भन्दाखेरि भगवान बुद्धको शिक्षा भनेको कसैप्रति विश्वास राखेर मात्रै हो भन्ने, कसैलाई आदर गौरव राखेर मात्रै हो भन्ने यो शिक्षा नै होइन। यो त खुद आफैले अनुभव गरेर हो बा भन्ने अभ्यास हो। मरेपछि यस्तो पाउँछ उस्तो पाउँछ भन्ने अभ्यास, यो अभ्यास पनि होइन। भगवान बुद्धले यो गर्यो भने यो लाभ हुन्छ है भनेको कुरा यही जन्ममा तपाईँले अनुभव गर्न पाउनुहुन्छ। यस्तो त्यसैले निर्वाण धर्मलाई पनि साक्षात्कार गर्ने सम्पूर्ण दुःखबाट हामीलाई कहिलेकाहीँ त जीवनदेखि पनि दिक्क लाग्छ नि। त्यस्तो दिक्कदार शान्त कहिले दिक्क भनेको हुँदैन। अब त्यो भनेको निर्वाण हो। यस्तो अवस्था एउटै मार्ग छ, त्यो भनेको सतिपत्थान। त्यो अलावा अरूको कुनै मार्गै छैन। त्यसैले संसारमा बौद्ध भनेका मात्रै होइनन्, जस्तो सुकै धर्म मानेका हो किन नहोस्, उनीहरू सम्पूर्ण दुःखबाट मुक्त हुने हो भने उनीहरू पनि अवश्यमेव एक दिन भगवान बुद्धको यो मार्गमा हिँड्नै पर्छ, हिँड्छन् पनि। हामी त चाँडै नै यो अवसर प्राप्त गरेका छौँ, भाग्यमानी। उनीहरूले कयौँ जन्म लिएर भए पनि, अभ्यास गरेर गए पनि आखिर त दुःखबाट मुक्त नै हुने हो भने अन्तत भगवान बुद्धको मार्गमा आएरै मात्रै उनीहरू पनि दुःखबाट मुक्त हुन्छ। यो मार्ग बिना कसैले मैले सुख पाएँ भनेको चाहिँ यो सुख पाए चाहिँ मात्रै भएको हो। तर वास्तवमा निर्वाण प्राप्त नगरेसम्म कहिले पनि परम सुख शान्त प्राप्त गर्न सक्दैन। र यो मार्ग भगवान बुद्धले मात्रै देशना गर्नुभएको छ। त्यसैले त देवता ब्रह्मा मनुष्यहरूको शास्ता गुरु भनेर कहलिएको। उहाँ सम्पूर्ण देवताहरू, तपाईँले जे नाम लिनुहोस्, सम्पूर्ण देवताहरू, ब्रह्माहरू, चाहे जोसुकै होस्, यो त्रिलोकमा 31वटा लोकमा घुमिरहने सम्पूर्ण मनुष्य देवताहरूको शास्ता, उहाँहरूको रक्षा कल्याण गर्न सक्ने संसारमा कोही छ भने भगवान बुद्ध हो। कसरी त भन्दाखेरि हात यसो उठाएर कल्याण गर्ने पनि होइन, आफैलाई अभ्यास गराएर आफैले अनुभव गराएर कल्याण गर्ने हो। यो मार्ग विशुद्धिको मार्ग भनेर
त्यत्तिकै भगवान् बुद्धले भन्नुभएको होइन। त्यसैले सतिपट्टन देशनाको आनिशंस, सतिपट्टन देशनाबाट अभ्यासबाट हामीले प्राप्त गर्ने आनिशंस, मूल आनिशंसहरू यी नै हुन्। अरू त कति छ। स्मृतिमान हुने, शारीरिक रूपमा मानसिक रूपमा स्फूर्ति हुने, पुण्य सञ्चित गर्ने, यो सत्यपथान अभ्यास गर्यो भने निर्वाण धर्मलाई साक्षात्कार नगरे पनि अनागामी, सकृतागामी, श्रोतापन्न आर्य पुद्गलहरू भएर आनिशंस प्राप्त गर्न सक्ने। यसको आनिशंस थुप्रै छ। होइन आर्य पुद्गलहरू नभई सक्दाखेरि पनि कयौं हाम्रो जीवनमा वैराग्यहरू उत्पन्न हुन्छन्। त्याग गर्ने, दान गर्ने, शील पालन गर्ने, भावना अभ्यास गर्ने, मान अभिमानहरू गर्नुहुन्न भनेर थाहा पाउने, जीवनको लागि यो हीरा समान ज्ञानहरू पनि उत्पन्न हुन्छ। र भगवान् बुद्धले भन्नुभएको छ यो अभ्यास गर्ने जो कोही किन नहोस्, अभ्यास गर्दै गयो भने बढीमा 7 वर्षको भित्रमा अरहन्त भएर जान सक्छ। 6 वर्षको भित्रमा पनि सकिन्छ, 5 वर्षको भित्रमा पनि सकिन्छ, 4 वर्ष, 3 वर्ष, 2 वर्ष, 1 वर्ष, 7 महिना, 6 महिना, 5 महिना, 4 महिना, 2 महिना, 3 महिना, 2 महिना, 1 महिना, 15 दिन, 7 दिन। संस्कार हुनेहरूले 1 दिनमा पनि, अझै संस्कार हुनेले त 1 घण्टामा पनि, र अझै संस्कार हुनेहरूले त क्षणभरमा पनि सकिन्छ। यस्तो आनिशंस भरिएको यो सतिपथान सूत्र देशनालाई हामीले अभ्यास गर्न पाइरहेका छौँ। यो हाम्रो जीवनको लागि सौभाग्यको विषय हो। यस्तो अवसर मैले गुमायो भने यो जतिको मैले जीवनमा हानि नोक्सानी गरेको अहिलेसम्म जीवनमा अरू के हुन सक्ला भनेर एक सेकेन्ड पनि तपाईले समयलाई खेर नपालिकन विपसना अभ्यास गर्नुपर्छ। आर्य मौन व्रत शील पालन गर्ने, अष्ट शील पालन गर्ने, कर्मस्थान दिएको अनुसार पालन गर्ने, यसलाई त आज्ञाकारी भएर निर्वाहनु पर्छ। यसो उसो हेरेर यताउता गएर कुरा सुरा गरेर ध्यान भङ्ग गरेर कहाँबाट पाइन्छ यस्ता आनिशंस? यस्ता महान आनिशंसहरू तपाईको श्वासोप्यासो गरेर अभ्यास गरेर कहाँ पाइन्छ? मजबुत अतल अचल त्यस्ता फलहरूको लागि त कर्म पनि त अलिकति मजबुत गर्नु पर्यो नि। त्यसरी फाँसाफुसो गरेर खेलाँची गरेर तपाईहरुले चाहिँ अभ्यास गरेर त त्यस्ता महान फल पाउने भए सबैले पाएर गइसक्यो होला नि त, सबै निर्वाण पुगिसक्यो होला नि त। त्यसैले भगवान बुद्धको यो अभ्यासलाई सबैले शिरोपर गरेर भिक्षुहरूले पनि गरे, गृहस्थीहरूले पनि गरे। जसले गरे उनीहरूले पाए, जसले गरेन उनीहरूले पाएन। त्यसैले यसको आनिशंस अल्याको रूपमा र हाम्रो व्यवहारिक जीवनमा पनि यसले स्मृतिवान राख्ने, निर्णय गर्न सक्ने क्षमता राख्ने, दुःख कष्ट पीरहरूलाई पनि सहन सक्ने, समस्याहरूसँग पनि जुड्न सक्ने, कहिले पनि मनमा भय त्रास नराखिकन निडर भएर आफ्नो जीवनलाई अगाडि बढाउने, विभिन्न कार्य सिद्धि गर्नको निमित्त कुनै कुनै निर्णय गर्नुपर्ने हुन्छन्, त्यस्ता निर्णयहरू पनि चटचट गर्न सक्ने, मनमा हौसला बढिरहने, निराश दिगदार भनेको कहिले पनि उत्पन्न हुँदैन। र चार भाइको बीचमा उभिँदाखेरि पनि कहिले पनि डर त्रासले नघेरिकन निडर भएर कायवाक चित्तद्वारा गर्ने कार्यहरू गर्न सक्ने,
मैत्री राख्नुपर्ने व्यक्तिहरूलाई मैत्री राख्ने, आदर गौरव गर्ने, आशिष लिनुपर्ने आशिष लिने, यस्ता गुणधर्महरू त सारा कुशल धर्महरू, मङ्गल धर्महरू यो सत्यपतन देशमा तपाईँको व्यवहारिक जीवनमा सारा गुणधर्महरू तपाईँको कुवामा पानी निस्केको जस्तो, इनारमा पानी निस्केको जस्तो निस्किन्छ रे यो सत्यपतन देशनाबाट। यो व्यवहारिक जीवनमा त्यसरी नै त्यो गुणधर्महरू निस्किन्छ। जुनसुकै कार्यहरू गर्दाखेरि पनि तपाईँले जुनसुकै कार्यलाई चाहिँ हात लगाए पनि ती कार्यहरूलाई चाहिँ के गर्न सक्छ, सिद्ध गर्न सक्छ रे। जुनसुकै कार्यमा पनि ध्यान लगाएर काम गर्न सकिने त्यस्तो अवस्था भएको कारणले जुन कार्य गर्नुहोस् तपाईँले यो साइट हेरेर यो चाहिँ के देखाएर मैले के काम गरेर हुन्छ जिन्दगीमा, यो काम गऱ्यो भने मलाई फाप्छ कि, त्यो काम गऱ्यो भने कपडाको फाप्छ कि, फलामको फाप्छ कि, त्यो त आफ्नो जीवनमा कुशल कर्म नभएकाहरूले त्यसरी चाहिँ साइड हेर्नु पर्ला, त्यो आफ्नै ठाउँमा छ। तर जुन व्यक्तिको हातमा दियो छ, जस्तो सुकै अँध्यारो भयो पनि त्यो अगाडि बढ्यो भने जहाँ पनि उज्यालो हुन्छ नि। हातमा उज्यालो नभएको मान्छेले मात्रै कता उज्यालो छ त्यतिबाट जानु पर्ला भन्ने सोध्नु पर्ला। त सतीपतान भनेको जीवनको ज्योति हो। तपाईसँग जीवनको ज्योति भने जतिसुकै अन्धकार होस् न, ती अन्धकारलाई चिरेर तपाईँ अगाडि बढ्नुहुन्छ नि त। यस्तो हो यो सतीपतान भनेको। तपाईँले काम गर्नुहोस्, कुरा गर्नुहोस्, तपाईँले सोच गर्नुहोस्, तपाईँको सोच पनि कुशल सोच मात्रै उत्पन्न हुन्छ। नत्र भने तपाईँ कहिलेकाहीँ एक्लै बस्नु, नराम्रा अकुशल यस्तो उस्तो भयो यस्ता यस्ता चिजहरू चाहिँ उत्पन्न भएर दिनै खराब गर्छ। तर सतीपतान अभ्यास गरिरहेको मान्छेहरूमा तपाईँको मानसिक रूपमा ऊ तन्दुरुस्त हुन्छ, शारीरिक रूपमा तन्दुरुस्त हुन्छ भनेको त्यस्तै हो। यसलाई त चिरेर अगाडि जान्छ, मानसिक दुःखहरूलाई पनि चिरेर अगाडि जान्छ, शारीरिक दुःखहरूलाई पनि चिरेर अगाडि जान्छ। समस्या, दुःख, कष्ट, पीड, जीवन भनेको भन्न सकिँदैन। कहिले पहिला जन्मका कुशल कर्महरू, अकुशल कर्महरूको कारणले जुन हामीले विपाक भोग्नु पर्ने हुन्छ, त्यस्ता विपाकहरू आउँदाखेरि पनि हामी कहिले पनि निराश हताश नभइकन त्यस्तासँग सामना गर्न सक्ने क्षमता पनि हुन्छ। संसारमा जति पनि कुशल छन्, मङ्गल छन्, राम्रा भनेका जति पनि छन् सब सतीपतानमा समावेश छन्। त्यो भन्दा पनि अझै बढी छन्, संसारमा भएको भन्दा पनि अझै बढी छन्। त्यसैले सतीपतान सूत्र देशना आधारित रहेर तपाईहरुले जुन ध्यान भावना बस्नुभयो, ओहो यस्तो आनिसंस हामीले पायौं र भनेर मनमा खूब खुसी भएर, प्रसन्न भएर, आज मात्र होइन समय मिल्ने बित्तिकै फेरि यो अभ्यासले हामी छोड्नेवाला छैनौं भनेर मनमा अधिष्ठान गरेर भन्ते हामीले घरमा पनि गएर घरमा समय मिल्ने अवस्थामा यहाँ प्राप्त भएको यो निर्देशन अनुसार समय सापेक्ष मिलाएर यहाँ शिविरमा गएर यो अभ्यासले कहिले पनि छाड्दैनौं। किन त भन्दाखेरि नुगड्यो भन्छ हाम्रो नेपाल भाषाबाट। भित्री हृदयदेखि हाम्रो जुन चाहना हो, वास्तवमा हामीले खोज्दै आएको यो मार्ग भनेको यही मार्ग हो र भेट्टाएका छौं। सबै खुसी भएर यो मार्ग निरन्तर अगाडि हेर्ने प्रतिबद्धका साथ सबैले हृदयदेखि एकचोटि साधुकार दिनु होला। ल समय धेरै गइसकेको छ। देशना मैले यही टुङ्ग्याएँ। सुनाउनु पर्ने, भन्नुपर्ने धेरै कुराहरू छन्। दिनभरि बोल्नु पनि मन छ, सुनाउनु पनि मन छ, सुनाउने पनि सुन्नेहरू पनि त चाहियो। तपाईहरुलाई कस्तो हवालवाल भएर आइसक्यो। अब उपासक-उपासिकाहरू, अब हाम्रो शरबतको टाइम हो। मैले 4 बजे भनेको 4:30 मा मात्रै गर्नु पर्ला। शरबत भइसकेपछि हामी सरासरी 5-10 मिनेटमा सकिहाल्छ।
सर्वट भइसकेपछि यहाँ आएर अन्तमा हामीले पुण्यानुमोदन गर्नुपर्छ, मैत्री भावना गर्नुपर्छ आदि इत्यादि गर्नको निमित्त अब हामीले शरबत खाइसकेपछि फेरि हलमा नै आउनको लागि मैले अनुरोध गर्दै तपाईहरुको लागि देशमा मैले यही टुङ्ग्याएँ। लाइनबद्ध भएर बिस्तारै शरबत पिउनु होला र हाम्रो स्वयंसेवक उपासकहरूले त्यहाँ मिलाइसक्नु भएको छ र अब बिस्तारै जानु होला शरबतको लागि। भन्दै यहीँ बसिरहेको हुन्छु तपाईहरुको लागि, पछि पुण्यानुमोदन गरेर हाम्रो कार्यक्रम अब सकिन्छ। ल साधु भन्नु होला। अब हाम्रो आर्य मौन व्रत यहीँ सकियो। अब त्यही पनि हल्ला सल्ला नगर्नुहोस्, त्यहाँको मान्छेहरूले के भन्छ, त्यहाँ बसेको मान्छेले कस्तो हल्ला गरेर आयो। र बिस्तारै गएर अब चाहिँ शरबत पिएर पुण्यानुमोदन गर्नको लागि तपाईहरु आउनु होला। ल बिस्तारै जानुस्। एउटा चाहिँ सक्यो। शरबत बनाऊ रे। पुण्यान भने चिका आए जिउला आए चिका छु ल। जिउला सबै भन्दा अब्लबत्त बच्चेन दिन उडाङर जान छटे दिन भन्दा सबै Ngồi rồi. Lại lại bọn nó rồi đúng không?